नमस्कार दर्शक वृन्द, नेपाल इजरायल .net को नियमित कार्यक्रम इजरायल गतिविधिमा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता सुभद्रा भण्डारी। विगत लामो समयदेखि हामीले यस कार्यक्रम मार्फत इजरायलमा भएका गतिविधिहरूलाई आम जनसमुदायमा पुर्याउँदै आइरहेका छौं। दर्शक वृन्द, जहाँ गए पनि जहाँ रहे पनि हामीलाई हाम्रो संस्कार र संस्कृति प्यारो लाग्छ। यसै अनुरूप बहुसांस्कृतिक, बहुजातीय, बहुधार्मिक मुलुक नेपालका हामी नेपालीहरू जहाँ गए पनि आफ्नो संस्कृतिलाई बिर्सन सकिरहेका हुँदैनौ। जहाँ जे जस्तो अवस्थामा रहे पनि हामीले हाम्रो आस्था अनुरूप हाम्रा सांस्कृतिक चाड पर्वहरू मनाइ नै रहेका हुन्छौ। दुःखम सुखम यथासम्भव समय मिलाएर साथीभाइ आफन्तहरूसँग भेट गरी आफ्नै मातृभूमिमा आफ्ना घर परिवारहरूसँग बसेर चाड पर्व मनाएको स्मरण गर्ने गर्दछौ। यसै सिलसिलामा आज हामीले इजरायलमा सम्पन्न बौद्ध धर्मावलम्बीहरूको महान पर्व लोसार विशेष कार्यक्रम लिएर आएका छौ। दर्शक वृन्द, वैदेशिक रोजगारीको सिलसिलामा इजरायलमा रहेका शेर्पा समुदायका नेपालीहरूले शेर्पा जातिको महान पर्व ग्याल्पो लोसार नयाँ वर्ष भव्य रूपमा मनाएका छन्। 2141 तालो घोडा वर्ष ग्याल्पो लोसारको पावन अवसरमा शेर्पा संघ इजरायलको आयोजनामा इजरायलको आर्थिक राजधानीको रूपमा रहेको तेल अभिभको रमत अभिभ स्थित एक पार्टी हलमा भव्य रूपमा लोसार साँझ 2070 तथा रात्रि भोजको साथमा ग्याल्पो लोसार मनाइएको हो। शेर्पा संघ इजरायलका अध्यक्ष छिरिङ लामा शेर्पाको सभापतित्व तथा इजरायलका लागि नेपाली राजदूत महामहिम प्रहलाद कुमार प्रसाईको प्रमुख आतिथ्यता रहेको सो कार्यक्रममा राजदूत पत्नी सीता प्रसाई तथा नेपाल आदिवासी जनजाति महासंघ इजरायलका अध्यक्ष सुन्दर सिंह लामा तमाङको विशेष आतिथ्यता रहेको थियो। त्यस्तै अतिथिहरूमा इजरायलमा रहेका विभिन्न जातीय संघ संस्थाका प्रतिनिधिहरू, विभिन्न सामाजिक संघ संस्थाका प्रतिनिधिहरू, मीडिया कर्मीहरू रहेका थिए भने कार्यक्रममा उल्लेख्य नेपालीहरूको उपस्थिति रहेको थियो। समयको अभावको कारणले गर्दा म आसन ग्रहण गरिसक्नु भएका अतिथिज्यूहरूलाई ब्याज र खाता ग्रहण गरिदिनु हुनको लागि म श्री लाखपत शेर्पा, श्रीमती लाखपत शेर्पा। कार्यक्रमका प्रमुख अतिथि महामहिम राजदूत प्रहलाद कुमार प्रसाई र विशेष अतिथि सुन्दर सिंह लामा तमाङद्वारा संयुक्त रूपमा बुद्धको प्रतीकमा खातक लगाई उद्घाटन गरेसँगै नेपाली राष्ट्रिय गानको सुमधुर धुनको प्रस्तुतिबाट कार्यक्रमको शुरूआत गरिएको थियो। गरी बौद्ध धर्मावलम्बीहरूका धर्मगुरू थुक्तेन लामा तमाङले बुद्ध मन्त्र पढेर पाठ पूजा गरी कार्यक्रमलाई अगाडि बढाउनु भएको थियो। महासचिव डोमा शेर्पाले रोजगारीको सिलसिलामा इजरायलमा रही प्राय व्यस्त दैनिकी गुजारिरहेका सम्पूर्ण कार्यक्रममा उपस्थितहरूलाई लोसार पर्व जस्तो महान चाडको रौनकतासँगै शेर्पा संघको निमन्त्रणालाई स्वीकार्दै
एउटै छानामा उपस्थित भई लोसार पर्व मनाउन पाउँदा आफू लगायत सम्पूर्ण शेर्पा संघ परिवार हर्षित भएको बताउनु भएको थियो। धेरै टाढा टाढाबाट लोसारलाई मनाउनको लागि आफ्नो समयलाई यहाँसम्म खर्चिनु आउनुभएका हाम्रा आमा बाबु दिदी भाइ दाजुबहिनी सम्पूर्णमा यस शेर्पा संघ इजरायल साथै मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै धेरै न्यानो न्यानो शुभकामना व्यक्त गर्न चाहन्छु। यस लोसार नयाँ वर्षले हामी सबैको उहाँले आज आफ्नो देश अनि घरदेखि पराई मुलुकमा आएर आफ्नो समय आफ्नो काम पसिनालाई बेचिरहँदा पनि आफ्नो पहिचान संस्कृति संस्कार चाड पर्वहरूलाई यसै गरी जोगाउँदै जानु पर्दछ भन्ने धारणा राख्नु भएको थियो। र पनि हाम्रो संस्कृति हाम्रो संस्कार हाम्रो चाड पर्वलाई हामीले यसै गरी मूल्य र मान्यताको अनुसरण गर्दै जाने हो जानु पर्दछ भन्ने लाग्दछ र यो धेरै ठुलो उहाँले यो लोसार कार्यक्रम शेर्पा संघको कार्यक्रम मात्र नभई सम्पूर्ण लोसार प्रेमीहरूको भएकोले लोसारलाई हामी सबैले मिलेर मनाउनु पर्ने बताउनु भयो। उहाँले सम्पूर्ण उपस्थितहरूको साथ सहयोगका बावजुद नै यो कार्यक्रमले सफलता हात पारेको बताउँदै सम्पूर्ण सहयोगीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै कार्यक्रममा उपस्थित सम्पूर्णलाई स्वागत गर्नु भएको थियो। लगत्तै शेर्पा कलाकारहरूद्वारा नयाँ वर्ष सम्बन्धी शेर्पा भाषामा स्वागत गीत प्रस्तुत गरिएको थियो। कार्यक्रममा शुभकामना मन्तव्य राख्नुहुँदै कार्यक्रमका प्रमुख अतिथि महामहिम प्रसाईले विविध भाषा धर्म संस्कृति नेपाली संस्कृतिका विभिन्न अङ्ग भएको बताउँदै प्रवासमा रहेर पनि आफ्नो जातिगत धर्म संस्कृतिको जगेना गर्दै आफ्नो समुदाय लगायत अन्य जनजातिहरूलाई समेटेर एकै ठाउँमा जम्मा भई शेर्पा जातिको महान पर्व ग्याल्पो लोसार मनाइरहँदा त्यसमा आफू पनि उपस्थित हुन पाउँदा खुसी व्यक्त गर्नुभएको थियो। अथवा नेपालमा शेर्पा जातिहरूले मनाउने यो लोसारको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ, यसभन्दा अगाडिका पूर्ववक्ता मित्रहरूले नै भनिसक्नुभयो, नेपाल विविध भाषा संस्कृति धर्म सम्पूर्ण कुराहरूको विविधताहरूले भरिएको मुलुक हो र यस्तै विविध संस्कृतिहरू मिलेर हाम्रो नेपाली संस्कृति बनेको छ। यी सबै संस्कृतिहरू हाम्रो भाषा धर्म हामी जो जो नेपालमा बस्नेहरूले मनाउँछौँ यी सबै नेपाली संस्कृतिका एउटा अभिन्न अङ्ग हुन् र यस अवसरमा शेर्पा संघ इजरायललाई विशेष हार्दिक धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले यति टाढा आएर पनि आफ्नो सभ्यता संस्कृतिलाई जीवन्त राख्नको लागि यसले एउटा सुन्दर कार्यक्रमको आयोजना गर्नुभयो र त्यसमा पनि विशेष गरेर हाम्रो नेपालमै मनाए जस्तो गरेर
धर्मगुरु खोप्तेनजी हुनुहुन्छ, उहाँले पनि आएर पूजा गरेर एउटा आफ्नो संस्कृति एउटा कल्चर अनुसार चाहिँ यहाँ पूजा गरेर हामीले नेपालमै यसरी यो चाडहरू मनाएको जस्तो एउटा अनुभूति दिन सक्नुभएको छ। यसको लागि पनि यस शेर्पा सङ्घलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यसपालि नयाँ वर्ष घोडा वर्षको रूपमा मनाइँदै गरेको र घोडालाई सौर्य सफलताको प्रतीक मानिने भएकोले यो वर्ष सम्पूर्ण नेपालीहरूको लागि एउटा सफल वर्षको रूपमा रहोस् भन्दै लोसार पर्वको उपलक्ष्यमा सम्पूर्ण इजरायलवासी नेपालीहरूमा आफू र श्रीमती लगायत नेपाली राजदूतावासको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्नुभएको थियो। आफ्नो सभ्यता र संस्कृतिलाई जीवन्त राख्नको लागि प्रयास गरिरहेछौँ, त्यसमा तपाईँहरूको यस भूमिकाको म सराहना गर्दछु। यो लोसार भनेको नयाँ वर्षको रूपमा मनाइन्छ, यसपालि नयाँ वर्षको प्रतीकको रूपमा यसलाई यसपालि घोडा वर्षको रूपमा मनाइएको छ। इयर अफ द हर्स भनेर भनिन्छ। घोडालाई शौर्य सफलता र एउटा शौर्य र सफलताको प्रतीक मानिन्छ। त्यसै गरेर यो वर्षभरि तपाईँहरूलाई पनि एउटा सफलता प्राप्त होस् र नयाँ वर्षले तपाईँहरूलाई एउटा नयाँ उत्साह र एउटा उमङ्ग प्रदान गरोस् र सबैले एक अर्कोमा आपसी सद्भावहरू बाणी चोडी गरेर यसरी नयाँ वर्ष त्यस्तै शुभकामना मन्तव्य दिने क्रममा कार्यक्रमका विशेष अतिथि सुन्दर सिंह लामा तामाङले वर्षको एक दिन आउने यो नयाँ वर्षलाई प्रवासमा रहेका नेपालीहरूले ठिक तिथि मितिमा मनाउन नपाए पनि समय मिलाएर मनाउने क्रममा 2009 स्थापना भएको शेर्पा संघले आफ्नो स्थापना कालदेखि नै आफ्नो जातिगत हक अधिकार पहिचानलाई जगेर्ना गर्दै लगातार रूपमा यो पर्व मनाइरहेको बताउनु भयो। वर्षको एक दिन आउने गर्दछ र यो विदेशको हकमा विदेशको सवालमा यानि हाम्रो इजरायलको सवालमा एक्ज्याक्ट तिथिमितिमा हामीले नेपालको तिथिमितिमा मनाउन नसके पनि त्योभन्दा केही अगाडि र त्योभन्दा केही पछाडि हामी मनाउने गरेका छौँ। यो मनाउने क्रममा मलाई लाग्छ यो पाँचौँ लोसार शेर्पासँग जस्तो मलाई लागिरहेछ। त्यस कारणले 2009 स्थापना भएको शेर्पा संघले यो लोसार आफ्नो पर्वलाई लगातार रूपमा आफ्नो पहिचानलाई विदेशको भूमिबाट विश्वमा रहेका सम्पूर्ण नेपालीहरूको माझमा आफ्नो पहिचान दिन तामाङले लोसार अहिले राष्ट्रिय पर्वको रूपमा दर्ज भएको र उक्त दिन सरकारले विदा दिँदै आएको उल्लेख गर्दै हिजो राज्यद्वारा कुण्ठित पारिएका वर्ग जातिहरूले आफ्नो हक अधिकार र पहिचान खोज्ने क्रममा यो सफलता हात लागेको बताउनु भयो। उहाँले लोसार तीन दिनसम्म मनाइने भएकोले यस पर्वलाई वर्षको एक दिनको बिदाले मात्र नपुग्ने आवाजहरू उठिरहेको उल्लेख गर्दै सरकारले लोसार पर्व मनाउन तीन दिनको बिदाको व्यवस्था सरकारले गर्ने आशा व्यक्त गर्नुभएको थियो। तर पछिल्लो समयमा हामीले आफ्नो हक अधिकार खोज्ने क्रममा राज्यले हामीलाई यो राष्ट्रिय पर्वको रूपमा मान्यता दिइसकेको छ र त्यही राष्ट्रिय पर्वको रूपमा मान्यता दिए बापत हामीलाई वर्षको एक दिन लोसारको तपाईँको बिदा सरकारी बिदा हामीले प्राप्त गर्ने गरेका छौँ र हामीले आवाजहरू उठाइरहनु भएको छ विभिन्न ठाउँबाट। एक दिनको लागि तपाईँको यो पर्याप्त रहेन, कम्तीमा तिन दिनसम्म भयो भने राम्रो हुन्छ भन्ने आवाजहरू पनि उठिरहेको छ लोसार पर्वको छुट्टीको सवालमा। त्यस कारणले अब आउने दिनहरूमा आउने वर्षहरूमा यो हाम्रो प्रयास जारी रहनेछ। हामी आशा गरौँ लोसारको छुट्टी एक दिन होइन, राज्यले भोलि हामीलाई तिन दिन दिने दिन पनि आउन सक्दछ, हामी आशावादी छौँ। त्यस्तै औपचारिक कार्यक्रमको दौरानमा इजरायलमै कार्यरत फोटोग्राफर अर्जुन जयसवालले तयार पार्नुभएको शेर्पा संघ इजरायलका वर्तमान कार्य समितिको परिचय सहितको भिडियो प्रोजेक्टरद्वारा संक्षिप्त दृश्यावलोकन गराइएको थियो। दुई चरणमा विभाजित उक्त कार्यक्रमको पहिलो चरण अन्तर्गत रहेको औपचारिक कार्यक्रमको समापन गर्दै कार्यक्रमका सभापति छिरिङ लामा शेर्पाले सम्पूर्ण उपस्थितहरूलाई ग्याल्पो लोसारको शुभकामना व्यक्त गर्नुभएको थियो। उहाँले शेर्पा संघ इजरायलले आयोजना गरेको उक्त कार्यक्रममा निमन्त्रणलाई स्वीकार गर्दै प्रमुख अतिथिको रूपमा पाल्नुभएका महामहिम राजदूत प्रहलाद कुमार प्रसाई र उहाँकी धर्मपत्नी सीता प्रसाई प्रति हार्दिक आभार व्यक्त गर्दै आफ्नो व्यस्त समयको बावजुद पनि कार्यक्रममा उपस्थित भइदिएकोमा सम्पूर्ण उपस्थितहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्नुभएको थियो। त्यस्तै कार्यक्रम सफल पार्न सहयोग गर्ने संस्थाका विभिन्न विभाग प्रमुखहरू लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्नुभएको थियो। लिनु पा
सशक्त रूप में सफल पारदा मेरा आयोजक टीम साथी विभिन्न डिपार्ट का संयोजक युवा हमारा टाड़ा टाड़ा देखि पालन भाग हमारा शेरमा दीदी बहनी तथा अरु लसरबेनी दाजू भाई तथा दीदी बहनी मेरे हृदय देखि धीरे धीरे धन्यवाद क्या देखि तब साथ नहीं हम तब साथ हम लसर सफल होने हो तब यदि तब दिने हम लसर सफल होना असंभव असंभव क्या हो त्यसैले गर्दाखेरि संपूर्ण मेरा शेर्पा दाजुभाइ दिदी बहिनीहरू र शेर्पा के रे अन्य गैर शेर्पाहरू लसरबेनी दाजुभाइ तथा दिदी बहिनीहरूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र म एउटा मैले खास यहाँ त्यहाँ बन्ने खास राम्रो थिएन होला तर मैले बाध्यता रूपले गर्नुपर्ने स्थिति हुन्छ हाम्रो विशेष रात्रि भोजको समेत व्यवस्था रहेको उक्त कार्यक्रममा स्थानीय कलाकारहरूद्वारा शेर्पा जातिको मौलिकता बोकेका विभिन्न गीत संगीत नृत्य शेर्पा नृत्य विभिन्न लोक आधुनिक प्रकारका शेर्पा गीत संगीतहरूको प्रस्तुत गरिएको थियो।
पासाङ शेर्पा आङछोटी शेर्पा सोङ्गी शेर्पा छिरिङ शेर्पा सोङ्गी शेर्पा पेम्बा शेर्पा दावा छिरी शेर्पा हेमा लामा निङ्गोमा शेर्पा कान्छीमाया शेर्पा डिकी शेर्पा पासाङ फुटु शेर्पा फुङमा शेर्पा गेर्मु शेर्पा विजय लामा रेशमा लिम्बू दिकिरा सिकी अभिज लामा अञ्जली गुरुङ लाक्पा शेर्पा सोङ्गी शेर्पा र वाङदी तामाङ रहेका थिए। बिहानको करिब 5 बजेसम्म चलेको उक्त कार्यक्रमको उत्तरार्धमा इजरायलमै कार्यरत डिजे विपिन तामाङको साङ्गीतिक प्रस्तुतिले उपस्थितहरूलाई खुबै झुमाएको थियो। इजरायलकी लाक्पा शेर्पाले अत्यन्तै रोमाञ्चक ढङ्गले सञ्चालन गर्नुभएको थियो। हिमाली भेगमा बसोबास गर्ने शेर्पा समुदायद्वारा मनाइने लोसार यो वर्ष ता घोडा वर्षको रूपमा मनाइएको हो। लो भनेको वर्ष तथा सारको अर्थ नयाँ हो। यस वर्ष उनीहरूले सर्प वर्षलाई बिदा गरी घोडा वर्षलाई स्वागत गर्छन्। हिमाली क्षेत्रका मानिसहरूले यो पर्वमा अग्ला डाँडामा ध्वजा पताका फहराउने चलन समेत रहेको छ। सो समुदायले यस पर्वलाई 3 दिनसम्म विशेष महत्व दिएर मनाउने गर्छन्। शेर्पा समुदायले बुद्ध धर्ममा विश्वास राख्ने हुनाले पहिलो दिन बिहान उठेर घरमा पूजा पाठ गरी गुम्बामा गई गुरुको दर्शन तथा आशीर्वाद लिन्छन्, जसलाई लामा लोसार भनिन्छ। दोस्रो दिन पारिवारिक जमघट तथा आफन्तसँग भेटघाट गरी मिठा मिठा परिकार पकाएर भोज खाने गरिन्छ, जसलाई परिवार लोसार भनिन्छ। उनीहरूले विशेष गरी जाँड रक्सी मासु पुलाउ गेडागुडी लगायत खाने गर्छन्। तेस्रो दिन उनीहरू बुद्ध धर्मलाई रक्षा गर्ने विभिन्न धर्मपाल भैरव महाकाल आदिको पूजा गर्छन्, जसलाई धर्मपाल लोसार भनिन्छ। दर्शकवृन्द, आजको यस कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। हामी निरन्तर इजरायलमा भइरहेका गतिविधिहरूलाई समावेश गरेर विभिन्न किसिमका कार्यक्रमहरू बनाउँदै देश विदेशमा रहेका नेपालीहरूमा पुर्याउने कोसिस गरिरहेका छौँ। हामीले गरिरहेका गतिविधिहरू यहाँहरूलाई कस्ता लाग्छन्? कृपया हामीलाई सल्लाह सुझाव दिँदै रहनुहोला। यहाँहरूका सल्लाह सुझावका आधारमा हामीले हाम्रा कार्यक्रमहरूलाई अझ प्रभावकारी बनाउन सहयोग पुग्नेछ। आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता सुभद्रा भण्डारी लगायत सम्पूर्ण नेपाली इजरायल रपिड युनिटलाई बिदा दिनुहोस्। यहाँहरूको समय शुभ रहोस्। नमस्कार।